यहाँ देश को छ चिंता तिमी तेल ग्यास मांग्छौ साँचै नबुझ्ने हौ कि नबुझे जस्तै गर्छौ यहाँ तेल को छ चिंता कति गाह्रो छ मलाई आफ्नै गाडी चलाउन कहाँ सक्छु र म तिमीलाई स्कुटीमा तेल भराउन यहाँ देशको छ चिन्ता नमस्ते नयाँ नेपालको नयाँ संविधानको नयाँ प्रधानमन्त्री सहितको नयाँ कार्यक्रममा मत कुचेको तक्मे बुढाको नमस्कार तक्मे बुढाको नाति हजुरहरूकै साथी विल्सन विक्रम राई तपाईँहरूकै दाइया त भाइ हेर्न फेरि जिउ नाचेको यस्तो किन भन्नु न अस्ति भर्खर भुइँचालो गएको अझै अलिअलि बाँकी छ अहिले त फोन यहाँ यस्तो गोजीमा भाइब्रेसन पनि राख्दैन घर र गराउने हल्लिन्छ आयो कि भनेर कुद्नु मन लागिहाल्छ अब हाम्रो यो आजको यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिगण यहाँ मधेसमे हाम्रो सिस्टम चल्तै आम्मामा हजुरको जे होस् जुङ्गा देखेर त मनै ट्वा परेको हजुरको मेकअप मेनले कति तेल लाउनु पर्यो होला त्यसो र त्यसै गरी आदरणीय सर हाम्रो मदन सर हरि सर अनि त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय हाम्रो विकास बोर्ड अध्यक्ष श्री राजकुमार राईज्यू अनि अन्त क्या त दाजु साह्रै खुसी लाग्यो अरूभन्दा पनि लाइन गयो भने पनि छायाले चिन्छु क्या त तपाईँलाई अरूलाई चिन्न गाह्रो हुन्छ तपाईँलाई त त्यो गोलो ह्याडले चिन्छु क्या त अन्त क्या त भाइ लाउरे बनाइयो दाउरे भयो दर्पण छाया बनाइयो दर्शकको धेरै माया पाइयो लहना बनाएको सबै गहना बेच्यो क्या त भाइ दुई किनारा बनाएको झन्डै किनारा पारी पुग्यो नि दाइलाई मेरो नमस्कार हजुर मिल्यो कि मिलेन म एकचोटि भारती म्याडमलाई सोध्छु र यहाँहरू अगाडि आसन हुनुभएका सम्पूर्ण अतिथिहरूलाई फेरि पनि मेरो नमस्कार र यो के बोल्नु पोडियममा बोल्नै आउँदैन कस्तो खालको भनेदेखि म चाहिँ पहिला यो काठमा बोल्ने भने नि त काठको हुन्थ्यो नि त होइन त्यही भएर मैले हाफ प्यान्ट लाएर आएको अहिले पो थाहा भयो यहाँ सिसाको रहेछ भनेर डान्सरको एउटा मागेर लाएर आएको हजुरको मिलेकै छैन त्यही भएर भित्र इजारसहित लगाएको छु पेन्ट हजुरको कस्तो खालको सिसावाला कसले यो अर्डर दिएको यार नयाँ त नयाँ अति नयाँ भयो नि त हामी हाफ प्यान्ट लाएर आएर चट्ट तलपट्टिको जे पनि हुन्थ्यो हेलो हेलो ए अँ ठिक छ कि हात यसो गरिराख्दाखेरि गल्छ पनि के यसो हुन्छ तल अब हेर्नु न फेरि बाफ्रे कति नै पुरा बजेट भाषण सुनाउला जस्तो गरेर अनुहारै मिल्दैन फेरि बजेट भाषण सुनाउनु जस्तो अनुहार हेर्दाखेरि सुँगुरको भाउ भन्ला जस्तो कहाँबाट बजेट भाषण भन्नु आम्मा यत्रो क्यामेराले एकैचोटि खिच्छ भनेर मेरो बाउले सोचेको थिएन होला हो बाउले यो लाइभ हो बाउले टिभी पछार्ने भयो आज बाउको ठुलो सपना छोरालाई यसरी एकदम पोडियममा देख्ने बुवा हेर्दै हुनुहुन्छ यहाँ हेर्नु त तपाईँको घडी बाउको घडी लाएर हिँडिदिएको थाहै छैन बाउलाई फेरि टिभीमै हात यसो गर्ला नि फेरि बाबाले अब हाम्रो यो कार्यक्रमलाई चाहिँ अब औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु मलाई त्यस्तो चाहिँ आउँदैन फेरि र पनि ट्राई चाहिँ गर्छु आई ट्राई माई बेस्ट एक दुईवटा फोटो खिच्नु है प्लिज दसैँको लुगा आयो एक दुईवटा चाहिँ खिचिदिनु प्लिज यार यसो ठिक छ राम्रो छ हजुर थ्याङ्क यू हजुर यो लाइभ चाहिँ कुन चाहिँमा भन्नु यसमा ओके फेरि झापाकोलाई नचलाउनु नि प्रधानमन्त्री हिजो भर्खर झापाकै भइरहेछन् अप्ठ्यारो छ नि झकास झापाली हाम्रो जहाँसम्म लाग्छ अब हामीले केही गर्नुपर्छ भन्नुहुन्थ्यो अब केही गर्नुहुन्छ होला भन्ने आश छ हजुर सबैले आश गरेको छौँ त्यो बेलामा तेलको ट्याङ्कर लिएर एकजना पन्जाबी पन्जाबबाट आउनुभएछ क्या अनि उहाँले यो गीत एफएममा सुन्नुभयो एफएममा सुनेपछि उहाँलाई पनि मन पर्यो साह्रै राम्रो गीत हाम्रो नेपाली लोक भाका सन्नानी तिमीलाई हिर्काउला लौरीले ठ्याक्क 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 सरदारजीले सुनेछन् सुर त छैन नि त यही यताको नेपाली टोन त छैन तर आफ्नै टोनमा दिन थालेछन् सणनडी तिमीलाई हिर्काउला लौरीले टक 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 सणनडी तिमीलाई
उहाँको ट्याक ट्याकमा एकदमै राम्रो राम्रो गीतहरू आयो. त्यसपछि एउटा गीत अघि अर्को गीतमा नाच्नु भयो फेरि. कस्तो राम्रो गीत हेर्नु त. हे तुलसी आँगनमा रोपौला. तुलसी नाम गरेको तिनजना अघि अलबर्ट निस्किसक्यो रोपिदिन्छ भनेर. कस्तो गीतहरू पनि आमा भयङ्कर भयङ्कर दामी दामी. मेरो यही अब यही मौकामा दुई शब्द मेरो पनि राखिहालौँ. मेरो यो अनुहार कार्तिक 3 गतेबाट नेपाल अधिराज्यभरिको हलहरूमा आउँदैछन् र सिनेमाको नाम चाहिँ हो अधकट्टी. कार्तिक 3 किन भन्नुहुन्छ भने सानैदेखि बाबुले मलाई तँ कुकुरलाई भन्थे त्यसले गर्दा डेट पनि कार्तिक 3. आई एम ह्याप्पी विथ माई डेट यु नो बिकज अफ माई नेम इज डग. माई फादर युज टु कल मी ए यु डग जस्ट कम हियर थ्याङ्क यू बा सेम टु यु. That's why I'm happy. कार्तिक 3 गतेदेखि अधकट्टी हाँस्ने होइन त दसैँको बेलामा सबैजना. तेल नसिदिने सहर हुँदैन तर नसिदिएको प्रहर हुँदैन. ओह्रालो मात्रै कहाँ खोज्दै जाउँ ओह्रालो मात्रै काहीँ हुँदैन. ओह्रालो मात्रै काहीँ हुँदैन. पेट्रोल पाउने पम्प हुँदैन. थ्याङ्क यू सर. र अब यसै गरी हामी अगाडि बढ्न चाहन्छौँ. हजुर वान्स मोर अरे सेम टु यु. कस्तो वान्स मोर भन्दा यार बल्ल बल्ल मिलाएर गाउँदैछु. खालि यताबाट काकाहरू मात्रै हिँड्छन् दिदीहरू हिरो नि सबै उतैबाट गए. दिदी बल्ल बल्ल एकजना हिँडेको एकछिन भए पनि टिक्छ होला हौ दिदी यहाँ. यो कस्तो खालको पोडियम राख्दै राख्दै खुट्टा यसो गर्न पनि नमिल्ने यसो गर्न पनि नमिल्ने. पहिला पहिला काठको हुन्थ्यो यसै गरे पनि हुन्थ्यो यसो गरे पनि हुन्थ्यो यहाँ हात लगाएर यसो गरे पनि हुन्थ्यो. अहिले त केही गर्न नहुने सबै छताछुङ्ग छ अनि पुरा एकदम गुड बोय भएर यसरी बोल्नुपर्ने. हजुर या हजुर यसै गरी भनेर हात यहीँ जति बेला पनि तल लगिसक्नु छैन अनि पहिला पो यसो गरेर अब को हौ भनिन्थ्यो. कस्तो रमाइलो हुन्थ्यो क्यारे होइन होला भन्दा नि हुन्थ्यो. यहाँ त सबै सिसा छर्ल्याङ्गै छ अनि बिजोग भयो. अर्को पालिदेखि अर्कै राख्नुपर्छ हजुर. यो हुँदैन यस्तो हामीलाई बानी छैन यस्तोमा अनि छलङ्ग छ के हो हुँदा हुँदै आफूले पेन्टभित्रै पनि देख्ला जस्तो भइसक्यो. त्यो छर्लङ्ग भएर क्या छर्लङ्गमा बानी छैन नि त. अघि भरि थियो बोल्दा बोल्दा गरेर टाढो घर हुने हिँडेर जानुपर्ने गइसक्नु भएछ बिचरा. आधी मात्रै बाँकी हुनुहुँदो रहेछ. यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा आदरणीय अङ्कल आन्टी मामा माइजू काका काकी फुपू फुपाजू सोल्टी सोल्टी नि गर्लफ्रेन्ड बोयफ्रेन्ड त छैन क्यारे. सबैलाई फेरि पनि नमस्कार. यहाँ एकदमै रमाइलो भइरहेछ. यस्तो राम्रो अवार्ड कार्यक्रम भइरहेछ. मलाई यहाँनिर फेरि पनि यस्तो राम्रो काम दिनुभएको छ कि खुसी. मैले जबरजस्ती यो तानेर आएको नि खास अर्कैले बोलाउन आँटेको थियो. यो क्याटेगोरी मलाई एकदम मनपर्ने उत्कृष्ट अभिनेत्रीको. अनुहार हेर्नु न फेरि आम्मामा कुन चाहिँले दिदा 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 गरेर कुचेको देख्छी जस्तो. फिल्ममा खेल्ने यति रहर कि आम्मामा. यति धेरै फिल्ममा खेलेको छु यति धेरै फिल्ममा खेलेको छु तर आफैले आफैलाई चिन्दिनँ फेरि फिल्ममा. किन भन्नु न भिडमा पछाडि उभिरहेको हुन्छ कहाँबाट चिन्नु अनि. अब त्यति धेरै फिल्म खेलेको म जस्तो महान कलाकार फेरि छिमेकीहरूलाई थाहा छैन कलाकार हो भनेर. बाउलाई मात्रै थाहा छ कलाकार भनेर. मलाई एकचोटि सोधेको भए हुन्थ्यो खाली पेट र खाली खुट्टाले क्रान्ति हुँदैन क्रान्तिकारी जी. क्रान्ति गर्नका लागि पेटमा चारो र खुट्टामा चप्पल हुन जरुरी छ. आज हाम्रो यही स्वरका धनी कलाकार अभिनेता श्री नीर शाहको जन्मदिन परेको छ. सम्पूर्ण चलचित्र कर्मीहरूले उहाँलाई सम्मान गर्दै एकचोटि उठेर ताली बजाइदिउँ. उहाँको जन्मदिन हो आज. एउटा गीतको मैले प्यारोडी बनाएको छु एक लाइन. चौबन्दीमा भन्ने गीत सबैले सुन्नुभयो. यो स्पेसली हाम्रो एनआरएनको हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि. चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा यो गीत.
ग्रीन कार्ड र पीआर लियो भन्दैमा हामीलाई नेपाली हैन भन्न कहाँ पाइन्छ हामी नेपालमै जन्मेको मान्छे हामीलाई नेपाली माया चाहिन्छ हामीलाई नेपाली माया चाहिन्छ हो कि हैन त्यसकारणले गर्दा हामी जहाँ रहे पनि जहाँ भए पनि मनमा हाम्रो नेपाल बस्छ नेपालमा भएका आमाको नजिक भएको सन्तान भन्दा आमाबाट टाढा भएको सन्तानलाई आफ्नो आमाको माया बढी हुन्छ जस्तो लाग्छ मलाई त्यसकारण हजुरहरू नेपाल आमाबाट पर हुनुहुन्छ हजुरहरूको मनमा नेपाल बसेको छ त्यसले गर्दा संसारभरि आजसम्म हामी नेपाली कलाकार र नेपाली गीत सङ्गीत बोकेर जान पाएका छौँ त्यसको लागि म लगायत सम्पूर्ण हामी नेपाली कलाकारको तर्फबाट हजुरहरूलाई यो दशमलाई जोडेर बुद्धि भएको टाउको झुकाएर नमो नमो भन्न चाहन्छु प्लिज